हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईलाई आजको भिडियोमा। र आजको भिडियोमा म तपाईलाई मोबाइलबाट कसरी क्यालेन्डर बनाउन सकिन्छ यसको बारेमा बताउने छु। अब तपाईले मोबाइलबाट कुनै पनि टाइमको क्यालेन्डर बनाउन सक्नुहुन्छ, त्यो पनि आफ्नो फोटोलाई क्यालेन्डरमा राखेर र त्यसलाई इमेज वा पीडीएफ को रूपमा त्यसलाई तपाईले सेभ गर्न सक्नुहुन्छ र त्यसलाई आफ्नो साथीभाइ अथवा आफ्नो आफन्त त्यस्तै विभिन्न सोशल मिडियाहरुमा पनि शेयर गर्न सक्नुहुन्छ। सो कसरी मोबाइलबाट आफ्नो फोटो राखेर क्यालेन्डर बनाउने यसको बारेमा म तपाईलाई पुरै डिटेलमा बताउने छु। सो मेरो नाम हो सुरेश, तपाईहरु हेर्दै हुनुहुन्छ प्राविधिक सहयोग। आउनुहोस् भिडियो सुरु गरौँ। मोबाइलबाट क्यालेन्डर बनाउनको लागि सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलको गुगल प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ र यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ फोटो फनिया एप्लिकेसन र यो एप्लिकेसनको लिंक तपाईलाई डिस्क्रिप्सनमा पनि मिल्नेछ। त्यहाँबाट पनि तपाईले सिधै यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ तपाईले यो एप्लिकेसन गुगल प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले म यो एप्लिकेसनलाई ओपन गर्दैछु। यहाँ तपाईले पनि यो एप्लिकेसनलाई सबैभन्दा सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ र यसलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि यहाँ तपाईलाई न्यू देखाउने छ, न्यू फोटोहरु, त्यस्तै क्याटेगोरीहरु। यहाँ फोटो एडिटिङको लागि चाहिँ तपाईलाई कुन कुन चाहिँ ट्रेन्डिङमा रहेको छ, त्यस्तै कुन कुन चाहिँ यहाँ अहिले न्यू आएको छ ती कुराहरुलाई चाहिँ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ र पपुलर फोटो एडिटिङ चाहिँ कुन कुन रहेका छन् त्यो पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ म तपाईलाई मोबाइलबाट क्यालेन्डरमा चाहिँ कसरी आफ्नो फोटो राखेर क्यालेन्डर बनाउने यसको बारेमा बताउने छु। र यसको लागि तपाईले सबैभन्दा सुरुमा यहाँ तपाईले क्यालेन्डर भनेर खोज्न पनि सक्नुहुन्छ। क्यालेन्डर यहाँ त्यस्तै तपाईले यहाँ सर्च गरेर तपाईले सर्चमा चाहिँ गएर तपाईले क्यालेन्डर लेख्नुभयो भने यहाँबाट पनि क्यालेन्डर आउनेछ र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एक्जाम्पलहरु पनि दिएको छ। यहाँ चाहिँ तपाईको फोटो कसरी तपाईले क्यालेन्डरहरुमा चाहिँ राखेर बनाउन सक्नुहुन्छ भनेर तपाईले स्पेसिफिक मन्थमा पनि आफ्नो फोटो राखेर प्रत्येक मन्थमा बनाउन सक्नुहुन्छ। त्यस्तै इयरमा पनि आफ्नो फोटो राखेर बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले इयर सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँबाट चाहिँ तपाईले इयर अथवा मन्थहरु सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईले यहाँ फोटो यहाँ चुज फोटो भनेको ठाउँमा थिचेर तपाईले यहाँ आफ्नो ग्यालरीबाट फोटो कुनै पनि फोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसै तपाईले यहाँ तत्काल फोटो खिचेर टेक अ फोटो भन्ने अप्सन छ, त्यहाँबाट पनि तपाईले रिसेन्टली फोटो खिचेर पनि त्यसलाई राख्न पनि सक्नुहुन्छ। यहाँ म यो फोटोलाई सिलेक्ट गर्ने छु। त्यसपछि यहाँ तपाईलाई क्रपिङको अप्सन आउनेछ। यहाँ तपाईले जति भाग राख्न चाहनुहुन्छ त्यसलाई तपाईले क्रप गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले यहाँ माथि ओके को अप्सन रहेको छ, यहाँ तपाईले ओके गर्नुपर्ने हुन्छ र ओके गर्ने बित्तिकै यहाँ प्रोसेसिङ भएर चाहिँ तपाईको क्यालेन्डरमा चाहिँ तपाईको फोटो राखेर यहाँ क्यालेन्डर तयार हुन्छ र यसलाई तपाईले यहाँ जुम गर्न पनि सक्नुहुन्छ किनभने यो एचडी क्वालिटीमा चाहिँ यो तयार भएको छ। यसलाई तपाईले साइजहरु पनि म्यानेज गर्न सक्नुहुन्छ, साथै यसलाई तपाईले आफ्नो मोबाइलमा इमेजको रूपमा सेभ गर्न पनि सक्नुहुन्छ र यसलाई तपाईले डाइरेक्ट विभिन्न सोशल मिडियाहरु जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम आदिमा पनि शेयर गर्न पनि सक्नुहुन्छ। यहाँ विभिन्न अप्सनहरु दिएको छ शेयर गर्नको लागि र यहाँ मैले यसलाई सेभ गरेको छु। म तपाईलाई यहाँ ग्यालरीमा देखाउने छु र यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ 2020 को जुन क्यालेन्डर रहेको छ त्योसँग एक्ज्याक्टली मिल्छ, सेम टु सेम छ। यसमा चाहिँ कुनै मिस्टेक अथवा फल्टहरु छैन र यसरी नै तपाईले चाहिँ आफ्नो कुनै पनि इयरमा चाहिँ आफ्नो फोटो राखेर अथवा आफ्नो कोही आफन्तको या त साथीभाइको फोटो राखेर तपाईले कुनै पनि मन्थ त्यस्तै इयरमा चाहिँ फोटो राखेर क्यालेन्डर तयार गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ साथीभाइलाई शेयर गर्न पनि सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले मन्थको बनाएको छु जनवरी 2020 को। यसरी तपाईले प्रत्येक मन्थको पनि क्यालेन्डर तयार गर्न सक्नुहुन्छ र यहाँ मेरो फोटो चाहिँ बनाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ। यो एकदम राम्रो एप्लिकेसन हो। यो एप्लिकेसनबाट तपाईले अरु फोटोहरु पनि एडिटिङ गर्न सक्नुहुन्छ। यहाँ म तपाईलाई भर्खरै बनाएको मेरो क्यालेन्डरहरु देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो एप्लिकेसन रहेको छ फोटो एडिटिङको लागि। सो यसलाई तपाईले युज गर्नु होला।